र इनियरको एनालाइसिस कसरी गर्ने भनेर एउटा एक्जाम्पल जस्तो पनि हामीले हेरेका थियौँ। अब त्यो सबै मध्ये हामीले चाहिँ के गर्छौँ भन्दा हाम्रो चाहिँ कोर्समा चाहिँ रेसियो एनालाइसिस मात्रै हामीले गर्छौँ। अरू रेसियो एनालाइसिस चाहिँ हामीले ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टबाट लिएर रेसियो एनालाइसिस चाहिँ हामीले गर्छौँ। यो हाम्रो च्याप्टर 2 मा छ। अब बुक लिनु भएको छ कि छैन साथीहरूले? मैले लिएँ सर, आज सम्झेर बेलुका पढ्नुपर्छ भनेर लिएँ। बुकमा पनि अब हामी बुकबाटै न्युमेरिकल सुरु गर्छौँ। बुक अब नहुने साथीहरूले पनि अब फोटो लिएर साथीहरूसँग फोटो लिएर हुन्छ कसरी हुन्छ त्यसलाई अहिले कन्टिन्यू गरौँ। र बुक चाहिँ एउटा न्युमेरिकल सब्जेक्ट भएको हुनाले सहयोग गरौँला साथीहरूलाई भ्याए लिनु क्वेसन चाहिँ लिनु होला। अब मैले यहाँ एउटा क्वेसन सेयर गर्दैछु। यो कस्तो ट्याक्क 2.8 को छ। 2.8 लेखेर चाहिँ 2.8 कै नै हो किन? A company DSO up to 20 days. 2.8 को होइन कि जस्तो। 2.8 मा त company has DSO of 20 days. The company हाम्रो बेसिक बुकमा चाहिँ 2.8 मा होला। त्यो त अस्मिताको नि छ राम्रो। मैले ल्याए। होइन अस्मिताकै बुक हामीले फलो गर्यौँ भनेको हो हुन चाहिँ हैन। तर खोज्दै छु सर म त्यो साउथ वेस्टर्न कम्पनी ल्याएँ सर। 2.5 मा त अस्मिताको छ। 2.5 मा रहेछ? ल ठिक छ, ल ठिकै हो। यो अस्मिताको बुक हुनेले साथीहरूले सुन्नु होला। 2.5 मा रहेछ। यो 2.8 मैले चाहिँ बेसिक बुकको टाइप गरेर छु। हामीले क्वेसन हेरौँ अनि क्वेसन अनुसार सर यो एकचोटि हामीले अब कसरी गर्ने? यो बोर्ड भएको भए अलि सजिलो हुन्थ्यो। ओडबाट सकिन्छ नि सर, हामीले ओड पनि त्यहाँ राखिदियो न। ओडलाई सेयर गरिदियो न। ल पहिला चाहिँ हामी क्वेसन हेरौँ अनि त्यसपछि यसको अरू हुन्छ कसरी गर्ने त्यो पनि कुरा गरौँला। अब यो क्वेसनमा यसो हेर्नुहोस् त। द साउथ वेस्टर्न कम्पनी had quick ratio of 1.4 times and current ratio 3 times. Inventory turnover, sales by inventory. अब इन्भेन्ट्री टर्नओभर काइन्ड कस्ट अफ गुड्स सोल्ड बाइ इन्भेन्ट्री हुन्छ। दुईटा सँगै दियो भने हामीले के गर्छौँ भने सेल्स पनि दिएको कस्ट अफ गुड्स सोल्ड दियो भने कस्ट अफ गुड्स सोल्ड राख्छौँ, नभए सेल्स बाइ इन्भेन्ट्री गर्दा पनि हुन्छ, कस्ट अफ गुड्स सोल्ड बाइ इन्भेन्ट्री गर्दा पनि हुन्छ। 6 टाइम्स भनेर दिएको छ। टोटल करेन्ट एसेट्स 8,10,000 एन्ड क्यास एन्ड मार्केटेबल सेक्युरिटिज 1,20,000 इन 2017 भनेको छ। What were company annual sales and DSO for the year? Assume 365 days in year भनेर क्वेसनले दिएको छ। एनुअल सेल्स हामीले पत्ता लगाउनु पर्ने छ र DSO डेज सेल्स आउटस्ट्यान्डिङ फर द इयर हामीले पत्ता लगाउनु पर्ने छ। दुईटा कुरा। अब क्वेसन देखिसक्नु भयो। अब एउटा गिभन चाहिँ लेखौँ न हामीले है पहिला। यो सँगसँगै गरौँ हैन, भनिदिँदाखेरि झन् भनेर मात्रै हुँदैन जस्तो लाग्यो। गरौँ क्वेसनमा दिएको यो सिम्पल क्वेसनहरु पनि छ, यो त्यति गाह्रो क्वेसन होइन। हामीले गरौँ त। पहिला लेखौँ, गिभन लेखौँ। गिभन क्विक रेशियो 1.4 टाइम्स, current ratio 3 times. Current ratio 3 times, sir. 3 times. Current ratio 3 times. Inventory turnover 6 times.
Inventory turnover 6 times. हाम्रो क्वेशन हेरौं क्वेशनमा गिवन के छ भन्दा क्विक रेशियो 1.4 times, current ratio 3 times, inventory turnover 6 times, क्विक रेशियो कति छ? quick ratio 1.4 times. 1.4. हजुर quick ratio 1.4 times, current ratio 3 times, inventory turnover 6 times, total current assets 8,10,000, cash and marketable securities 1,20,000, cash and marketable securities 1,20,000, annual sales कति होला? Annual sales equal to what? निकाल्ने हो Worldwide company annual sales and DSO भनेको छ DSO days sales outstanding कति होला भनेर सोधेको छु DSO days sales outstanding what annual sales what यहाँ हामीलाई गिवन हो अब एक दुई नम्बरको क्वेशन गरेर जानु पर्थ्यो कि एकचोटी 5 नम्बरको भयो तर यसले धेरै फर्मुलाहरु समेट्छ फेरि स्क्रिन शेयर गरी राखेर सर यो क्वेशन मात्रै हो है मैले क्वेशन स्क्रिन शेयर गराएको छु सोलुसन गराएको छैन मैले भनिदिन्छु पहिला अनि त्यसपछि गर्छु फेरि त्यो पनि यो हामीले अहिले सम्मको गिवन गिवन सुनिरहनु भएको छैन गिवन त्यो दियो क्वेशनले अब हामीले निकाल्नु पर्ने छ स्लाइड अब हामीले सेल्स निकाल्ने फर्मुला डेज सेल्स आउटस्ट्यान्डिङ निकाल्ने फर्मुला हामीले थाहा हुनु पर्यो यसको लागि अब त्यसको लागि चाहिँ हामीलाई के छ त भन्दा गिवनबाट के दिएको छ त्यो हेर्नु पर्यो पहिलो फर्स्ट अफ अल त हामीले करेन्ट रेशियो को हामीले फर्मुला थाहा छ करेन्ट रेशियो भनेको करेन्ट एसेट्स बाइ करेन्ट लायबिलिटीज सीए अपन सीआर छ हो करेन्ट एसेट्स बाइ करेन्ट लायबिलिटीज अब करेन्ट रेशियो 3 टाइम्स राखेर करेन्ट रेशियो त हाम्रो क्वेशनले दिएको छ 3 टाइम इक्वल टु हाम्रो सीए भनेको करेन्ट एसेट्स दिएको छ 8,10,000 चोरी फेरि भन्नु न हामी सीआर निकाल्न लाग्दै छौं सर हो करेन्ट रेशियो फर्स्ट सीआर नै हो सर करेन्ट रेशियोबाट करेन्ट लायबिलिटीज निकाल्ने करेन्ट रेशियोबाट करेन्ट के निकाल्ने सर करेन्ट लायबिलिटीज करेन्ट रेशियो हामीले दिएकै छ 3 टाइम्स त्यही हामीसँग करेन्ट लायबिलिटीज छैन फर्मुला चाहिँ के भन्नुभएको सर भर्खर सीए अपन सीआर करेन्ट रेशियो इक्वल टु सीए अपन सीएल भनेको करेन्ट एसेट्स डिभाइड करेन्ट लायबिलिटीज यसमा भ्यालु पुट गरेर हामी सीएल निकाल्छौं हैन सर हजुर हो एक्ज्याक्ट सीए भनेको 8,10,000 हो
करेन्ट लायबिलिटीज 2,70,000 आयो सर। ठिक छ, करेन्ट लायबिलिटीज 2,70,000 आयो। अब हामीले दिएको छ त्यहाँबाट पनि हामीले हाम्रो जुन निकाल्नु पर्ने एनुअल सेल्स र डेट सेल्स आउटस्ट्यान्डिङ अझै आउँदैन। अझै हामीले इन्फर्मेसन अर्को के दिएको छ भन्दा क्विक रेसियो पनि दिएको छ। क्विक रेसियोबाट हामीले क्विक एसेट आउँछ। अब त्यो निकालौँ। अब त्यसपछि क्विक रेसियोमा जाने हो सर। हो, क्विक रेसियो इक्वल टु फेरि फर्मुला लेखौँ, क्विक एसेट्स डिवाइड करेन्ट लायबिलिटीज। Quick assets divide current liabilities. Quick ratio छ हाम्रो 1.4 times equal to quick assets हामीलाई थाहा छैन, डिवाइड करेन्ट लायबिलिटीज हामीले भर्खरै निकाल्यौं 270 हैन, त्यो राखौं त क्विक एसेट्स आउँछ। सर 3,78,000 हो। क्विक एसेट्स 3,78,000 हो। ठीक छ। अब फेरि हामीले लेखौं क्विक एसेट्स इक्वल टु टेन्सन है सर। हजुर हजुर ठीक छ। क्यूआर कति आउनु पर्ने सर? क्विक रेशियो त हामीले दिएकै छ त 1.4 टाइम्स। क्विक रेशियो 1.4 टाइम इक्वल टु क्विक एसेट्स डिवाइड करेन्ट लायबिलिटीज हुन्छ हैन। क्विक रेशियो 1.4 टाइम्स तपाईले राख्नुभयो। हामी सीएल निकाल्न लाग्यो, हामी क्यूए निकाल्न लाग्यो हैन। अब क्विक एसेट्स निकाल्न लाग्यो, पहिला हामीले सीएल निकालियो, एक पहिलोचोटि करेन्ट रेशियोबाट हामीले सीएल निकालियो। अब क्विक रेशियोबाट हामीले क्विक एसेट्स निकाल्छौं। क्विक एसेट्स भनेको करेन्ट एसेट्स माइनस इन्भेन्ट्री हो। करेन्ट एसेट्स माइनस इन्भेन्ट्री के निकाले भन्नु थर्डमा? थर्डमा क्विक एसेट्स इक्वल टु करेन्ट एसेट्स माइनस इन्भेन्ट्री। क्विक एसेट्स हामीले सेकेन्डमा सर म सेकेन्डमा हामी क्विक एसेट्स निकाल्ने हो सर। हो, सेकेन्डमा हामीले क्विक एसेट्स निकाल्ने हो, यो क्विक रेशियोबाट है। क्विक रेशियोबाट क्विक एसेट्स निकाल्ने भयो मतलब क्विक रेशियो इक्वल टु क्यूए अपन सीएल गरेर क्यूए निकाल्छौं हैन। हो हो हो, त्यो क्विक एसेट्स नै 3,78,000 आयो। अब फेरि क्विक एसेट्सबाट क्विक एसेट्स इक्वल टु करेन्ट एसेट्स माइनस इन्भेन्ट्री गर्नुभयो। एकछिन सर, करेन्ट के इक्वल टु सर अब करेन्ट एसेट्स माइनस इन्भेन्ट्री। के इक्वल टु सर? हजुर हजुर चाहिँ माथि क्विक एसेट्स निकाल्नुभयो त तपाईले फर्स्टमा निकाले क्विक एसेट्स निकालिसकेँ। कति आयो सर? 3,78,000। त ठीक छ। अब फेरि के गर्नु भने क्विक एसेट्स इक्वल टु करेन्ट एसेट्स माइनस इन्भेन्ट्री गरौँ। ए माइनस इन्भेन्ट्री गर्नु पर्यो हैन? हो, हाम्रो क्विक एसेट्स भनेको चाहिँ इन्भेन्ट्री घटाएपछि चाहिँ क्विक एसेट्स आउने हो। सर इन्भेन्टोरी 4,32,000 आयो। हो हो, क्विक एसेट्स इन्भेन्टरीलाई सर्टकटमा केले गरिन्छ हो सर? त्यो 3,78,000 मा 2,70,000 घटाउने हो। होइन, क्विक एसेट्सको ठाउँमा 3,70,000 राख्नुभयो। 8,10,000 बाट घटाउने हैन सर? करेन्ट एसेट्स चाहिँ 8,10,000 हो। करेन्ट एसेट्स 8,10,000 हो माइनस इन्भेन्ट्री गरेपछि अनि त्यसको सोलुसन गर्दा इन्भेन्ट्री आउँछ 4,32,000। पछि एक्स्ट्रा हुन्छ इन्भेन्ट्री निकाल्नु। यो हामीले माथि दिएको रेशियोबाट गर्दै गएका छौं। स्टिल हामीले एनुअल सेल्स पनि आएको छैन, डेट सेल्स आउटस्ट्यान्डिङ आएको छैन जुन हामीले क्वेशनले सोधिरहेछ है। एकछिन है सर, एकछिन बिस्तारै हजुर हजुर हुन्छ हुन्छ एकदमै। 4,32,000 हो।
हो इन्भेन्ट्री त्यति आयो सबैजनाले इन्भेन्ट्री सम्मको प्रोसेसमा पुग्नुभयो पुग्यौँ सर भएन 432 आएछ ठिक छ त्यहाँसम्म पुग्यो अझै हामीले सोधेको क्वेसनले सोधेको एनुअल सेल्स र डे सेल्स आउटस्ट्यान्डिङ अझै हामीले निकाल्न सकेका छैनौँ अब हामीले चाहिँ चाहिन्छ के त भन्दा डे सेल्स आउटस्ट्यान्डिङको लागि चाहिँ रिसिभेबल चाहिन्छ अब इन्भेन्ट्रीबाट चाहिँ हामीले सेल्स बाइ इन्भेन्ट्री टर्नओभर रेसियो दिएको छ सेल्स निकाल्न सक्छौँ अझै ऊ निकाल्न सक्दैनौँ जिएसओ निकाल्न सक्दैनौँ त्यसको लागि हामीले फेरि के गर्नुपर्ने भन्दा अकाउन्ट रिसिभेबल निकाल्नु पर्यो अकाउन्ट रिसिभेबल भनेको के हो त भन्दा क्विक एसेस इक्वल टु फेरि लेखौँ त जब हामी इन्भेन्ट्री निकालिसक्यौँ त्यसपछि फेरि अर्कोले इक्वल टु क्यास प्लस मार्केटेबल सेक्युरिटिज हजुर के इक्वल्स टु क्विक एसेस इक्वल टु क्विक एसेट्स इक्वल्स टु क्यास प्लस मार्केटेबल सेक्युरिटिज क्यास प्लस मार्केटेबल सेक्युरिटिज जुन क्वेसनले दिएको छ मार्केटेबल सेक्युरिटिज भनेर प्लस अकाउन्ट रिसिभेबल प्लस अकाउन्ट्स रिसिभेबल अब क्विक एसेस हामीले निकालिसकेका छौँ है 3 कति निकालेको थियो 378,000 राख्नु पर्यो राखौँ क्यास एन्ड मार्केटेबल सेक्युरिटिज भनेर क्वेसनले दिएको छ 1,20,00,000 त्यो राखौँ त्यहाँबाट हामीले अकाउन्ट क्यास एन्ड मार्केटेबल सेक्युरिटिज क्यास क्वेसनले दिएको छ क्यास प्लस गरेको छौँ सर हामी क्यास मार्केटेबल एउटै हो क्यास एन्ड मार्केटेबल सेक्युरिटी टोटल गरेर दियो उसले क्यास छुट्टै मार्केटेबल सेक्युरिटी छुट्टै दिएको भयो भने हामी जोडेर राख्छौँ 120,000 हजुर प्लस अकाउन्ट रिसिभेबल जुन दिएको छैन जुन हामीले डिएसओ निकाल्न चाहिने भएको हुनाले हामीले यहाँबाट अब अकाउन्ट रिसिभेबल निकाल्छौँ कति आउँछ क्याल्कुलेसन गर्नु त 278 minus 130 आयो अकाउन्ट रिसिभेबल आयो 2,58,000 आयो अब बल्ल हामी अब जाउँ एनुअल सेल्स र डिएसओ निकाल्न सकिन्छ अब हामीले इन्भेन्ट्री टर्नओभर भनेको के हो त क्वेसनले नि भनेको छ सेल्स बाइ इन्भेन्ट्री भनेको छ अब इन्भेन्ट्री टर्नओभर इक्वल टु सेल्स बाइ इन्भेन्ट्री भनेर लेखौँ एकछिन है सर अब के रे सर इन्भेन्ट्री टर्नओभर इक्वल टु यो भर्खरको क्विक एसेस कसरी निकाल्नु भएको छ यो 1,10,000 लाई त्यसले घटाएको हो सर भर्खरको चाहिँ माथिबाट भर्खरको अकाउन्ट रिसिभेबल हो क्विक एसेस होइन अकाउन्ट रिसिभेबल निकालेको अघिको क्विक उहाँले भन्नुभयो अघिको क्विक एक्सेस होइन यो अकाउन्ट रिसिभेबल नै सर कसरी निकाल्नु भयो क्विक एसेस भनेको 1,00,000 क्विक एसेट माइनस क्याश एन्ड मार्केटेबल सेक्युरिटीलाई माइनस गराओ हो क्विक एसेस भनेको चाहिँ क्विक एसेस 1,10,000 लाई 120 लाई 1,20,000 120 छ नि क्याश एन्ड मार्केटेबल त 1,20,000 माइनस 8,10,000 8,10,000 भनेको त करेन्ट एसेस टोटल करेन्ट हो करेन्ट एसेस हामीले यहाँ चाहिएन हामीले गरेका छन् खालि क्विक एसेस मात्रै हेर्नु हजुरले क्विक एसेस 78,000 भन्नुभएको थियो त्यो चाहिँ कसरी आयो भनेको 3,78,000 378 भनेको माथि निकालेको एन्सर हो सर माथि निकालेको छ नि हामीले क्विक हो त्यसैले राख्ने हो क्विक एसेस खालि हामीले डिएस 70,000 लाई चाहिँ 1,20,000 ले माइनस गरे सर 3,78,000 1,20,000 माइनस गरेर 258 आयो किन भन्दा हामीलाई चाहिँ होइन सर हजुर हो 258 है सर हो हामीले किन थ्यांक यू सर डिएसओ निकाल्नको लागि अकाउन्ट रिसिभेबल चाहिने भएको हुनाले यति गरेको कि अहिलेसम्म किन गरे भन्दा हामीले डे सेल्स आउटस्ट्यान्डिङलाई अकाउन्ट रिसिभेबल चाहिन्छ सेल्स निकाल्नको लागि इन्भेन्ट्री टर्नओभरबाट सेल्स निकाल्नको लागि इन्भेन्ट्री चाहिने भएको हुनाले दुईटा पत्ता लगाउनको लागि हामीले अहिलेसम्म गरेको चाहिँ त्यसको लागि हो अब हामी क्वेसनले जे सोधेको छ त्यसको एन्सर लिनको लागि चाहिँ
अब चाहिँ के गरौँ भन्दाखेरि आइपिओआर है सर अब हामीले इन्भेन्ट्री टर्नओभर रेशियो निकालौँ इन्भेन्ट्री टर्नओभर इक्वल टु अकाउन्ट एनुअल सेल्स बाइ इन्भेन्ट्री गरौँ सेल्स बाइ इन्भेन्ट्री हो जुन हामीले क्वेसनले दिएको छ इन्भेन्ट्री हो इन्भेन्ट्री टर्नओभर इक्वल टु एनुअल सेल्स बाइ इन्भेन्ट्री 25,92,000 आएछ सेल्स बाइ के छ एनुअल सेल्स बाइ इन्भेन्ट्री इन्भेन्ट्री चाहिँ के एनुअल सेल्स माथि दिएको छ सर कति दिएको छ अनि एनुअल सेल्स हामीले निकाल्ने त्यो सेल्स र इन्भेन्टरीको सेल्स जुन छ नि त्यो भनेको एनुअल सेल्स हो हो आइपिओआर हामीले अघि निकालेको 4,32,000 राख्ने हो सर त्यही राख्ने हो इन्भेन्टोरी त राख्ने इन्भेन्टरी भनेको 6 राख्ने हो सर हो इन्भेन्टोरी टर्नओभर रेशियो 6 इन्भेन्टोरी टर्नओभर रेशियो चाहिँ 6 हो के 4,32,000 एनुअल सेल्स नै निकाल्ने सर हामीले 25,92,000 आयो 4,32,000 राख्ने हो सर हो कति हो सर एन्सर एनुअल सेल्स आयो 25,92,000 अब हामीले एउटा एनुअल सेल्स त निकाल्यौं अब डे सेल्स आउटस्ट्यान्डिङ हेरौँ त सर एभरेज सेल्स पर डे निकाल्नु पर्छ हो हामीले फर्मुला पर्यो अब एभरेज अकाउन्ट रिसिभेबल डिवाइडेड के भन्नुभयो सर अब के रे सर DSO इक्वल टु डे सेल्स आउटस्ट्यान्डिङ इक्वल टु हजुर DSO इक्वल टु अकाउन्ट्स रिसिभेबल तर अब के निकाल्यो भन्दा सर डेज इन अ इयर अपन आरटीओआर गर्न सकिन्छ हेर्नुस् त स्लाइड चेन्ज भएको छ तपाईहरुको फर्स्ट के हो सर त्यो हजुर DSO भनेको अकाउन्ट रिसिभेबल डिवाइड एनुअल सेल्स पर डे हो के एनुअल क्रेडिट सेल्स हो अब क्रेडिट भनेको सबै चाहिँ क्रेडिट सेल्स नै मानेछ अनि त्यो गर्दाखेरि अकाउन्ट रिसिभेबल हामीले जसरी अहिले निकाल्यौं त्यो डिवाइडेड अनि एनुअल सेल्सलाई चाहिँ 365 डेज मान्नु भनेको छ नि हामीले चाहिँ डेज इन इयर त्यसले डिवाइड गर्दाखेरि एनुअल सेल्स पर डे आयो DSO हामीले निकाल्यौं त्यसरी निकाल्छ हामीले 2,58,000 के गर्यौं सर त्यो डिवाइडेड बाइ 259,200 अनि फेरि डिवाइड 365 हो त्यो 25,92,000 चाहिँ हाम्रो एनुअल सेल्स हो हामीले फर्मुलामा चाहिँ के भनेको छ नि सेल्स पर डे भनेको छ हैन सेल्स पर डे क्रेडिट सेल्स पर डे निकाल्नको लागि चाहिँ के गर्नु पर्यो भन्दा टोटल एनुअल सेल्सलाई 365 ले डिवाइड गर्यो भने पर डे सेल्स आयो अनि हिसाब गर्दाखेरि चाहिँ के गर्ने 2,58,000 लाई पहिला डिवाइड बाइ 2,59,000 के हैन 25,92,000 गर्ने हो सर हैन फर्स्टमा डिवाइड गर्नुपर्छ 365 कि 365 माथि लिएर गएर 2,58,000 सँग मल्टिप्लाई गर्नुपर्छ 2,58,000 into by 365 divided by 25 लाख गर्ने होला जस्तो लाग्छ हो त्यो गर्ने हो त्यो गर्दा पनि भयो अथवा हामीले फर्स्टमै एभरेज सेल्स पर डे निकाल्न पाए भए सजिलो हुनेछ एभरेज खास त एभरेज सेल्स पर डे नै हो अब त्यो चाहिँ एभरेज निकाल्ने पर डे निकाल्ने भनेको हामीले 365 मान्नु भनेपछि हामीले चाहिँ के गर्ने त भन्दा टोटल सेल्सलाई 365 ले डिवाइड गरेपछि के आउँछ पर डे सेल्स आउँछ रिसिभेबल डिवाइडेड पर डे सेल्स भयो नि DSO आउँछ बुझिन्छ सर यो त्यो खासै किन बुझ्छु
सबै साथीहरुको भयो कसैले केही कन्फ्युज छ यसमा सर मलाई त्यो अगाडिको जुन त्यो क्विक रेशियोहरु निकाल्नु भएको थियो नि त्यो पार्ट अलिकति मिस भयो त्यो क्विक एसेट्स को त्यो भन्दै न सुरुको फर्स्ट त्यो क्विक एसेट्स त्यो 378 कसरी आयो भनेर अघिल्लो स्लाइड छैन सर हजुरसँग अच्छा यो हाम्रो क्वेशनले दिएको हो हैन कोही स्लाइड चेन्ज भएको छ छैन सर यो लास्ट स्लाइड चाहिँ एन्सर स्लाइड चाहिँ आयो तेरी सर 10 मार्क्समा यस्तै क्वेशन आउने हो सर हामीलाई यस्तै आएको छ के जुम नै हिँडे गएको त शेयर भयो आएको छ शेयर भएको छ त शेयर चाहिँ भएको छ कसैको स्क्रिन शेयर भयो कि के हो रिमुभ गर्नु है भर्खर आएको के यो नेटको प्रब्लम हो कि जुमको प्रब्लम हो कि के भयो त्यो शेयर हुँदै हराउँदै गरे स्क्रिन शेयर भएको छ सर अहिले अब भइरहेछ ल अहिले चाहिँ भयो ल अब चाहिँ भयो हैन हजुर अहिले देखियो पहिले क्वेशन गर्दै हुनुहुन्थ्यो कहाँनिर मैले बुझिन भन्नुभएको थियो हेर्नुहोस् त पहिले हामीले गिवन लेखेका छौँ यसरी क्विक रेशियो करेन्ट रेशियो इन्भेन्ट्री रेशियो सबै क्वेशनले दिएको छ मार्केटेबल क्याश एन्ड मार्केटेबल सेक्युरिटिज भनेर क्वेशनले दिएको छ टोटल एसेट्स भनेर पनि क्वेशनले दिएको छ
हामीले सोधेको छ एनुअल सेल्स र डिएसओ। अब त्योबाट हामीले के भन्छ डिएसओ निकाल्नको लागि हामीले रिसिएबल चाहिन्छ। एनुअल सेल्स निकाल्नको लागि हामीले इन्भेन्ट्री टर्नओभर रेसियो दिएको क्वेसनले सेल्स बाइ इन्भेन्ट्री भएको हुनाले त्यहाँबाट हामीले सेल्स निकाल्न सक्छौँ, तर हामीले इन्भेन्ट्री दिएको छैन, त्यो इन्भेन्ट्री निकाल्नु पर्ने हुन्छ। अब त्यसको लागि चाहिँ हामीले के दिएको छ भन्दा करेन्ट रेसियो दिएको छ। पहिला करेन्ट रेसियो हामीले करेन्ट एसेट्स बाइ करेन्ट लायबिलिटिज लगाएर करेन्ट रेसियोबाट चाहिँ हामीले करेन्ट लायबिलिटिज निकाल्यौँ। किन भन्दा करेन्ट रेसियो हामीले 3 टाइम्स दिएकै छ क्वेसनले। करेन्ट एसेट्स 8,10,000 दिएकै छ। करेन्ट यो क्याल्कुलेसन गरेर करेन्ट लायबिलिटिज निकाल्यौँ 2,70,000 हामीले गर्यो। त्यसपछि फेरि क्विक रेसियो निकाल्नु पर्यो। क्विक रेसियो भनेको क्विक एसेट्स डिभाइड करेन्ट लायबिलिटिज हो। क्विक रेसियो हाम्रो 1.4 टाइम्स क्वेसनले दिएकै छ। क्विक रेसियो क्विक एसेट्स हामीलाई थाहा छैन, अनि करेन्ट लायबिलिटिज हामीले त्यो भन्दा अगाडि निकालेको 270 लाई ल्याएर यहाँ राख्यौँ। त्यतिसम्म भयो। त्यसरी चाहिँ हामीले क्विक एसेट्स निकाल्यौँ। अब क्विक एसेट्स भनेको के हो त भन्दा करेन्ट एसेट्स माइनस इन्भेन्ट्री पनि हो। फेरि हामीले के गर्यौँ भन्दा क्विक एसेट्स इक्वल टु करेन्ट एसेट्स माइनस इन्भेन्ट्री गरौँ। अब हामीले क्विक एसेट्स पनि हामीले निकाल्यौँ 3,78,000 अनि करेन्ट लायबिलिटिज पनि हामीले सरी करेन्ट एसेट्स पनि हामीले क्वेसनले दिएको छ 8,10,000 यो राख्यौँ। योबाट क्याल्कुलेसन गरेर हामीले के गर्यौँ इन्भेन्ट्री निकाल्यौँ 4,32,000। यहाँसम्म यहीँनिर होला होइन कन्फ्युज भएको? ठिक छ। ठिक छ होइन? हजुर ठिक छ। भयो सर, बुझ्यो है त्यहीँनिर होला कन्फ्युज भएको। अर्को स्लाइडमा जाउँछु। अघिल्लो स्लाइड। अनि त्यसपछि हामीले क्विक एसेट्स त्यहाँबाट निकालिसकेपछि अगेन क्विक एसेट्स भनेको हाम्रो क्याश मार्केटेबल सेक्युरिटिज प्लस एकाउन्ट रिसिभेबल पनि हो। त्योबाट हामीले अघिल्लो स्लाइडमा जाउँ न। सर स्लाइड अगाडि बढ्यो, एउटा अगाडि बढ्यो। यहाँ त बढे छैन फेरि के हो? यो चाहिँ बुझेको छ। ल फेरि हामीले क्विक एसेट्स भनेको क्याश प्लस मार्केटेबल सेक्युरिटी प्लस एकाउन्ट रिसिभेबल गरेर चाहिँ पनि क्विक एसेट्स हो। क्विक एसेट्सको हामीले निकालेको छौँ 3,78,000। क्याश प्लस मार्केटेबल सेक्युरिटिज क्वेसनले दिएको हो 1,20,000 अनि त्यसपछि एकाउन्ट रिसिभेबल हामीले निकाल्नु पर्यो। यो सोल्युसन गर्यौँ भने जस्तै 378 बाट यो 120 यता जाँदा माइनस भयो 2,58,000 आयो एकाउन्ट रिसिभेबल। अब त्यहाँबाट चाहिँ हामीले के गर्यौँ त इन्भेन्ट्री टर्नओभरबाट सेल्स निकाल्यौँ अनि त्यसपछि एकाउन्ट रिसिभेबलबाट हामीले डिएसओ निकाल्यौँ। त्यो अहिले लास्टमा भनेको। कहाँ केही कन्फ्युज छ त? कोही साथीहरूलाई कन्फ्युज छ केही भन्नु होला है? सबैजनाले गर्नुभयो होला, नगरी पनि यहाँ हेर्नुभयो होला। हेरेर पनि नबुझ्ने कोही हुनुहुन्छ भने क्वेसन राख्नु होला। कसैले केही कन्फ्युज छ भने नभए हामी अर्को क्वेसनमा जाउँ त। हजुर हुन्छ हुन्छ है। यो चाहिँ 2.4 मा रहेछ फेरि क्वेसन आएको क्वेसन नेतर ल 2.4 मा रहेछ क्वेसन। फलोइङ आर द फाइनान्शियल स्टेटमेन्ट अफ द कोसी ग्यास भनेर क्वेसन दिएको छ। एसेट्स दिएको छ क्याश अकाउन्ट रिसिभेबल इन्भेन्ट्री फिक्स्ड एसेट्स टोटल एसेट्स भनेर एसेट्स साइडमा एउटा ब्यालेन्स सिट दिएको छ। यतापट्टि लायबिलिटी साइडमा पनि लायबिलिटी आइटमहरु जस्तै अकाउन्ट पेमेन्ट
Account payable, notes payable, other current liabilities, long-term debt, equity, and total दिएको छ। सँगसँगै स्क्रिन नै चेन्ज भइरहेको छैन त किन कस्तो स्लो भएको स्क्रिन चेन्ज भएको छैन कसैकोमा नि मैले आएको एउटा छ सर ब्यालेन्स सिट हाम्रोमा त आएको छ सर मैले एउटा आयो ब्यालेन्स सर मेरोमा पनि आयो ए आयो कोसी ब्यालेन्स सिट आएको वाला छ आयो आयो हजुर कहाँ बस्नु भएको छ आउट अफ भ्याली हुनुहुन्छ कि अहिले जान अलि टाइम लाग्यो होइन म त झन्टा इनसाइड भ्यालीमा एकदम नजिकै छु त्यो डल्लो नजिकै हो डल्लोतिर होइन म बानेश्वरतिर छु अझै हजुर बानेश्वरतिर भयो त चाँडै नै आउनु पर्यो जानुपर्ने स्लो स्लो आइरहेछ सरका नजिक परेको ठाउँमा त झन् जानु पर्छ त्यही त चाँडै जानु पर्ने ल एनिवे एउटा ब्यालेन्स सिट हजुर एउटा यहाँ ब्यालेन्स सिट दिएको छ ब्यालेन्स सिटमा हामीले एसेट साइड र लायबिलिटी साइड भयो अनि सेल्स र कस्ट अफ गुड्स दिएको छ हामीले ए र बी मा चाहिँ क्याल्कुलेसन गर्ने भनेर के गर्नुपर्छ भनेर सोधेको छ क्याल्कुलेट एसेट्स म्यानेजमेन्ट रेसियो टोटल एसेट्स टर्नओभर रेसियो इन्भेन्ट्री टर्नओभर रेसियो अहिलेको विचार गर्नु होला है अहिले योभन्दा अगाडिको क्वेसनले हामीले के गरेको थियो भने करेन्ट एसेट्स करेन्ट रेसियो लिक्विडिटी रेसियो जुन करेन्ट एसेट्स र लिक्विडिटी एसेट्सबाट लिक्विडिटी रेसियोमा करेन्ट रेसियो र क्विक रेसियो त्यसपछि इन्भेन्ट्री टर्नओभर रेसियो अहिलेको पार्टमा थियो हाम्रो भने त्यसमा चाहिँ एसेट्स म्यानेजमेन्टको पार्ट छ है यो क्वेसनमा हामीले जुन 5 वटा रेसियोहरू पढाएको छौँ त्यो सँगै त्यसरी नै आइरहेको छ Calculated assets management ratio, total assets turnover ratio, inventory turnover ratio, and receivable turnover ratio. Inventory turnover ratio. यति चाहिँ हामीले क्याल्कुलेसन गर्नु पर्यो फर्स्ट अफ अल सल्युसनको स्लाइडमा अब हजुर अर्को स्लाइडमा जाउँ सल्युसनको स्लाइड होला नि यो होला कि हेरौँ है त कुन कुन चाहिँ मैले एउटा दुईटा एक्जाम्पल त गरेँ यही हो कि हो हामीले खालि 3टा मात्र क्वेसन सोधेको छ र एउटा बीको क्वेसन हेरिएन हामीले ए मा क्याल्कुलेसन गर्ने भने चाहिँ बी मा हेर्नुहोस् त एज्युम द इन्डस्ट्री एभरेज फर टोटल एसेट्स टर्नओभर इन्भेन्ट्री टर्नओभर एन्ड रिसिभेबल टर्नओभर वर 2 times 4 times and 20 times respectively comment on the assets management efficiency of कोसी भनेर चाहिँ पहिलो सुरुमा त हामीले त्यो 3टा रेशियो निकाल्नु पर्यो के रेशियो निकाल्नु पर्यो भन्दा टोटल एसेट्स टर्नओभर रेशियो इन्भेन्ट्री टर्नओभर रेशियो र रिसिभेबल टर्नओभर रेशियो 3टा रेशियो निकाल्नु पर्यो अब त्यसमा इन्डस्ट्रीको चाहिँ के दिएको छ अरे भन्दा इन्डस्ट्रीमा चाहिँ टोटल एसेट्स टर्नओभर रेशियो 2 times अनि इन्भेन्ट्री टर्नओभर रेशियो 4 times र रिसिभेबल टर्नओभर रेशियो 20 times छ अरे त्यो हामीले कति निकाल्छौं त्यसबाट चाहिँ कम्प्यारिजन गर्नु भनेको छ पहिला हामीले ए मा रेशियो क्याल्कुलेसन गरौँ अब पहिला रेशियो क्याल्कुलेसन गर्दा टोटल एसेट्स टर्नओभर गरौँ सेल्स बाइ टोटल एसेट्स हुन्छ हाम्रो फर्मुला त्यो लेखेका छौं अनि सेल्स कति छ टोटल एसेट्स कति छ त्यो निकालौं अनि इन्भेन्ट्री टर्नओभर भनेको कस्ट अफ गुड्स सोल्ड बाइ इन्भेन्ट्री हो अहिले पनि हामीले गरेका थियौं सेल्स बाइ इन्भेन्ट्री भनेर र कस्ट अफ गुड्स सोल्ड दिएको ठाउँमा कस्ट अफ गुड्स सोल्ड नै राख्ने भनेको थिएँ मैले अनि त्यसपछि अर्को छ रिसिभेबल टर्नओभरमा एनुअल क्रेडिट सेल्स बाइ अकाउन्ट्स रिसिभेबल हो त्यो गरेर हामीले यो फर्मुला राखेर पहिला 3टा रेशियो क्याल्कुलेसन गरौँ यो कसरी गरौँ भन्दा ल हेर्नुस् त देखाउनु सर
त्यसको क्वेसन फोटो खिचेर राख्नुपर्ने रहेछ मेरो दिमागमा नआएको भने खिचेको छु क्या हस्टिङको रिजल्ट कहिले हेलो हजुर के भन्दै हुनुहुन्थ्यो आफै के छ के गयो यो सेयर गयो क्या हो शेयर गयो क्वेसनै गयो स्क्रिन शेयर फाइदा भयो र केदार सर पनि हुनुहुन्छ त्यही वाच गर्दै यो हैन यो अघिल्लो हो त 8 लाख 10 यो धेरै पछिल्लो आइरहेछ त अब चाहिँ होइन धेरै होइन तल हो यो पनि होइन यो कद सरकार नेट स्लो त छैन नि खै मकै सुलो भएछ कि अहिले यो बाहिर त हल्को चारो फेरि यो चाहिँ सर नै भ्याली बाहिर हुन्छ जस्तो छ म भ्याली त भ्यालीमै हो तर यो मेरो चाहिँ सुबेसु हो अब कुरो बुझ्नु पर्यो सर ठ्याक्कै म्याच भएछ मेरो पनि सुबिसो नै हो क्या सुबिसो नै हो यो यो सुबेसुमा चाहिँ पहिला प्रब्लम थिएन सबै राम्रो भनेर राखेको अहिले यति प्रब्लम आइरहेछ यो झन् यतिखेर धेरै प्रब्लम आयो नेटको एकदमै आयो केदार सरले सुनिरहनु भएको छ होला सायद होइन सर यहाँ देखिरहेछ केदार सरलाई पठाइदिन्छु भने उहाँले सेयर गर्दा नि हुन्छ हजुर भन्नु न सर यो अलिकति नेटमा प्रब्लम भयो के गरौँ अहिले पढ्नु त अहिले के साउँदाखेरि चाहिँ 30 मार्क्सको आएको छ यो छोटो जस्तो अघि गरेको क्वेसन अब यो क्वेसन फेरि अब एबिसीमा अलिकति जोडेर आउन सक्ने चाहिँ 10 मार्क्सको आउँछ अब यो चाहिँ अब भन्न सक्दैन यस्तै भयो सर एक्चुअली क्वेसन चाहिँ देखाइदिनु न सर क्वेसन चाहिँ स्क्रिनशट गर्नु पर्छ छैन है हजुर बुक लिएको छैन सर क्वेसन देखाउन लाग्यो स्लाइड गयो के हाम्रो कुन साथीले चाहिँ राखिदिनु भएको छ त्यो उसमा भाइबरमै राखिदिनु भएको धेरै पैसा छ यसले ठिकै छ म त्यसैबाट छोडिदिन्छु सर सबै छ त्यसमा यो चाहिँ आज नेटको अलिकति प्रब्लम आइगयो आज यति नै गरौँ कि जस्तो लाग्यो मलाई एकचोटि बुक लिएर यसो सुरुको जस्तै 1 2 क्वेसनहरु 2 3 4 यिनीहरु चाहिँ जस्तो 4 5 को त हामीले गर्यौं हैन यसको कभरेज 5 6 7 तिर पनि यस्तै हुन्छ लगभग यो 10 नम्बरसम्म गर्न सकिन्छ एकचोटि प्र्याक्टिस गर्ने कि अर्को क्लासले डिस्कस गर्नलाई यस्तै हो एकचोटि प्र्याक्टिस गरौँ अनि हामी नेक्स्ट क्लासमा चाहिँ बरु डिस्कस गरौँला अलि प्र्याक्टिस गरेपछि सजिलो नि हुन्छ हैन फर्मुलाहरु पनि हामीले राखिसकेका छौं र एउटा दुईटा क्वेशन पनि हेर्यौं त्यसले पनि धेरै अझ एउटा डेट म्यानेजमेन्टको र एउटा हेर्नको उपाय अझ राम्रो हुन्थ्यो यो कुनै भएन कि सेयर भइरहेन आज के ट्राई गरौँ न सर ट्राई गरौँ भएन भने बन्दै गरौँ अनि ठ्याक्क अब गर्यो फेरि हटेछ गर्यो हटेछ
त्यो तपाईँ सर मलाई मेलमा पठाउन सक्नुहुन्छ? केदार सर हजुरले सेयर गर्नु यता मेलमा पठाउनु त मलाई म सेयर गर्छु। kedar.simthara123@gmail.com पर्दैन सर दिक्कत ठुलो भयो। स्लाइड बनाउँदाखेरि छ नि सर पावर पोइन्टमा बनाएर सेयर यसलाई हजुरले पिडिएफ फाइल बनाउनु भयो भने इन्टरनेट पनि राम्रो सपोर्ट गर्छ क्या पिडिएफ सेभेज गर्ने सेभेज गरेर त्यहाँ सेभ गर्ने ठाउँमा पिपिटी भन्ने ठाउँमा पिडिएफ फाइल चुज गर्ने सेभ गर्नुभयो भने सार्न पनि मिल्छ अनि हजुरले अरूले पठाइदिँदाखेरि पनि कुनै काटछाट थप घट गर्न मिल्दैन पिडिएफ बनाएर कति नम्बर भन्नुभयो? राम्रो हुन्छ 19 नम्बर पुगेको थियो। यो त भइसक्यो यहाँ नम्बर देखाएन भने पुरै यसमा देखायो 18 भयो 19 यो पछि भयो योभन्दा पनि पछाडि यो फेरि गर्ने भयो के भयो common equity Asian has no preferred stock and total debt 120 million. What is the debt to ratio? What is the debt to equity ratio? सजिलो छ यो पनि हामीले फर्मुला युज गर्नको लागि मात्र यो क्वेशन राखेको। जब सर हजुरले यो सेयरिङ गर्ने कार्य चाहिँ केदारको नेक्स्ट टाइममा नि केदार सरलाई पठाइदिनु भयो भने हजुरलाई सजिलो हुन्छ। सरको टाइम हुनु पर्ने बसिरहनु पर्यो नि त सरले। बस्नुहुन्छ होला बेलुका। ल अब यो क्वेशनमा पनि हाम्रो गिवन यही हो करेन्ट लायबिलिटीज 60 मिलियन टोटल लायबिलिटीज 150 मिलियन टोटल कमन इक्विटी 210 मिलियन भइहाल्यो टोटल डेब्ट 120 मिलियन। अब हामीले डेब्ट टु इक्विटी रेशियो सोधेको छ डेब्ट टु एसेट्स रेशियो सोधेको छ सुरुमा डेब्ट टु एसेट्स रेशियो व्हाट डेब्ट टु इक्विटी रेशियो भयो। सल्युसन अब डेब्ट टु सल्युसनको स्लाइडमा गइछ डेब्ट टु एसेट्स रेशियो भनेको हजुर करेन्ट लायबिलिटी 60 मिलियन चाहिँ के हामीलाई झुकाउन मात्रै दिया हो सर यो हजुर हैन नि हो यो यसको चाहिँ युज काई हुँदैन यसमा यो क्वेशनमा चाहिँ हो हुँदैन। हाम्रो टोटल डेब्ट बाइ दुईटा क्वेशन सोधेको छ हामीले दुईटाको चाहिँ के छ एउटा टोटल डेब्ट बाइ टोटल एसेट्स एउटा चाहिँ टोटल डेब्ट बाइ कमन इक्विटी टोटल डेब्ट बाइ कमन इक्विटी टोटल इक्विटी हो त टोटल कमन इक्विटी यति नै हो। अब यो नै हामीले क्वेशनले दिएकै छ टोटल एसेट्स चाहिँ दिया हैन सर कमन इक्विटी चाहिँ कति होला त्यसो त्यसैले दिया छैन सर हैन र टोटल कमन इक्विटी त 210 मिलियन 210 मिलियन के हो टोटल इक्विटी कमन इक्विटी टोटल 210 टोटल कमन इक्विटी दिएको छ त्यो सबै दिएको रहेछ। टोटल डेब्ट दिएको छ बट टोटल एसेट्स चाहिँ दिएको छैन। टोटल लायबिलिटीज प्लस टोटल कमन एसेट्स इक्विटी दिएको छैन टोटल एसेट्स निकाले चाहिँ टोटल लायबिलिटीज प्लस कमन इक्विटी टोटल लायबिलिटीज प्लस कमन
कमन इक्विटी गर्यो भने टोटल एसेट्स आउँछ हो त्यति मात्रै हो यहाँ कन्फ्युजन बाटोहरु छ यो त सिम्पल क्वेशन हो सर स्लाइड शेयर अर्को जानुस् त सर सल्युसनमा जानुस् त सर यो यसको एन्सर निकालेपछि हामी त्यतिकै छोड्दिने कि केही लेख्नु पर्छ सर पर्दैन डेट टु इक्विटी डेट टु एसेट्स निकाल्नु यसमा पर्दैन यसमा खाली एउटा फर्मुलाको लागि मात्रै हो यो डेट टु एसेट्स भनेको टोटल डेट बाइ टोटल एसेट्स यसमै रोकिनुस् है ल यो हेरौँ त हजुरको यो प्लसमा चाहिँ म झुकेर सर कस्तो अप्ठ्यारो प्लस नि लेख्न टाइपै गर्न प्लस टाइप गर्न मिल्दैन टाइप नगरेर लेख्या भएर झुकिनु हो हजुर हजुर प्लस त प्लसै हो नि त अब लेखे पनि गरे पनि त्यो पछि अहिले त ह्याबिट भयो सर अब चाहिँ ह्याबिट हुन्छ त्यसलाई total debitable total asset sir सर यो चाहिँ हामीले पर्सेन्टमा निकाल्ने हो हजुर हजुर मैले चाहिँ 0.333 चाहिँ निकालेको थिएँ सर हेलो यो भएन एकछिन सर थोरै ब्याक सर exceed is divided by yes correct एक से 50 और 210 जोड़नी सर हेलो 150 से 210 जोड्ने अनि 120 लाई डिवाइड गर्ने फर्स्टमा चाहिँ एड गरेपछि मात्रै डिवाइड गर्ने फेरि डिवाइड गरेर एड गरिहाल्नु मिल्दैन त्यसै मिल्दैन टोटल एसेट्स हो नि त हाम्रो टोटल डेब्टले टोटल एसेट्सले डिवाइड गर्ने हो टोटल एसेट्स यहाँ नदिएको हुनाले लायबिलिटिज र कमन इक्विटी जोडेर एसेट्स बनायो
हस् अर्को स्लाइडमा जाने होइन एबिसी कम्पनी त्यो त 3 नम्बर त्यो पनि होला एभ्यानमा होला सर जमिनमा होइन अर्कोमा जाउँ जाउँ सर अर्कोमा जाउँ त्यो भयो ल सर फेरि ग्रुपमा पिपी नम्बर 7 नै हो तर एबिसी कम्पनीको ठाउँमा विशाल ट्रेडिङ कम्पनी कि खोइ के छ क्वेसन अरु सेमै होला यस हो 2.7 नै हो एबिसी ले हामीले के फरक पार्छ विशाल र एबिसी एउटै सर हजुरले हामीलाई गिभन चाहिँ अलिअलि मेन्सन गरिदिनु पर्यो यो गिभनै बुझ्न गाह्रो भयो सल्युसन होला हजुर हजुर पर क्लियर भयो यसको अर्कै होला अब यो अर्कै प्रोसेस होला त्यो अघिको मन्दिर उठालो कुरा हाम्रो सरै जानु भयो जस्तो छ हो र नि सर तपाईले नेक्स्ट स्लाइड चाहिँ हजुरले राखिदिनु पर्यो ल त्यो भन्दा पछाडिको सोलुसनको स्लाइडमा फर्स्टमा गिभन चाहिँ हामी यसो हेर्न पाए अलिकति केही आइडिया आउँथ्यो ल हेर्नु मलाई पनि फेरि अलिक
सर लाउनु भयो नि के फरक परेन सरले हुन्छ हेर्नु न ठिकै छ ल सर हजुर हो र हजुर हुन्छ शनिबार बिहान त्यही त शनिबार बिहान होइन